vishalchowdhary.com नमस्ते सबैजनामा एन्ड थ्याङ्क यू सो मच सबैजना यहाँसम्म आइदिनु भयो होइन त्यसको लागि मैले अब यो मुभीको बारेमा भन्नुपर्दा खासै अब मैले भन्नु जरुरत थिएँ किन किनकि यहाँ सबैजनाले स्क्रिप्टको बारेमा अलिअलि फिल्मको बारेमा अलिअलि भनिसक्नु भएको छ अब त्यही हो हामी अब प्रेमालयमा काम गर्दैछौँ अब एक्साइटेड नै छु अलि पहिलो डेब्यु फिल्म भएको भएर है राम्रो टिम भेटेको छु पहिलोचोटि विश्वास गरिदिनु भएको छ मर्दाले होइन होस् होप कि यो फिल्म पनि अझै फ्लोरमा गएपछि राम्रै बनोस् राम्रो गर्ने कोसिस गर्नेछौँ त्यति हो अब अरू त खासै केही छैन मरिस गराइदिन्छु मलाई चाहिँ अलि सन्चो छैन तर पनि आज चाहिँ टिमको लागि र अब हाम्रो नयाँ कामको थालनी त्यसैले म यहाँ उपस्थित भएको छु र त्यस्तै गरी हाम्रो यस इभेन्टको शोभा बढाइदिनको लागि जति पनि यहाँ उपस्थित हुनुहुन्छ आफ्नो अमूल्य समय खर्चाएर उपस्थित भइदिनु भएकोमा धेरै नै आभारी छु र नमस्कार मुभीको बारेमा त धेर थोर अब टिममेटहरूले भनिसक्नु भएको छ मेरो चाहिँ नै अब क्यारेक्टरको कुरा गर्नुपर्दा सी इज भेरी इमोसनल सेन्सिटिभ अनि एकदम लभिङ एन्ड केयरिङ गर्ल त्यसको साथै अर्को चाहिँ कुरा के छ भन्दा हामीहरू त अब यहाँ आउँछौँ हलमा एउटा इभेन्ट अर्गनाइज गर्छौँ एकछिनको लागि त्यो रहन्छ र सकिन्छ तर यस्तै इभेन्ट र यस्ता अनेकौँ इभेन्टहरूलाई चाहिँ आफ्नो मेहनत र शब्दहरूले सजाएर यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूले जसरी न्युजको रूपमा त्यसलाई ढाल्नुहुन्छ र नेपालभित्र तथा नेपाल बाहिर रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदम सहज रूपमा न्युज हेर्न सुन्न र बुझ्नको लागि मद्दत गरिदिनुहुन्छ त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू सो मच गड ब्लेस यु अल ह्याभ अ वन्डरफुल डे थ्याङ्क यू मरिस्काजी अब ओके सनीजीको हातमा माइक छ सो सनी र कामजीलाई केही भनिदिनको लागि अनुरोध गर्छु नमस्कार सबैजनालाई अब सर्वप्रथम चाहिँ मेरो यो दोस्रो फिल्म हो सुनकेसरीमा पनि म छु अनि यसको लागि चाहिँ अब प्रेमलाई अलरेडी नै प्रेमसँग सम्बन्धित मुभी भएकोले गर्दाखेरि अब लभ स्टोरी दुईजना पात्रलाई दुईजना कपलको उसलाई चाहिँ देखाइएको छ होइन त्यसमा मेरो आफ्नो रोल भन्नुपर्दाखेरि चाहिँ तपाईँको अलिकति लभ एट फर्स्ट साइडमा बिलिभ गर्ने खालको क्यारेक्टर छ र अब यो अवश्य नै अब एउटा राम्रो मुभी बनाउने चाहिँ हामीले कोसिस गर्नेछौँ र हाम्रो सबै टिमले कोसिस गर्नेछौँ त्यति भन्दै मेरो सबै टिमलाई थ्याङ्क यू सो मच अनिजी अब डक्टर सूर्य थापा यो चलचित्रबाट जिन्दगी गर्दै हुनुहुन्छ आज नायिकाको रूपमा डक्टर हुनुहुन्छ र कसरी चलचित्र क्षेत्रमा उहाँलाई आकर्षित किल्ले आकर्षित गर्यो केही भनिदिनको लागि म अनुरोध गर्छु सूर्य थापाज्यू नमस्ते सबैजनालाई होइन सर्वप्रथम त सबैजनालाई म धन्यवाद दिन चाहन्छु यहाँसम्म आइदिनु भयो होइन म डक्टर सूर्य थापा म चाहिँ डेन्टिस्ट बाई प्रोफेसन होइन अनि 3 वर्ष जति भयो मैले चाहिँ सुरुमा चाहिँ मिडियामा चाहिँ एज अ मोडल काम गरेँ त्यस पछाडि बिस्तारै एड्सहरू गर्न थालेँ म्युजिक भिडियोजहरू गर्न थालेँ अनि सँगसँगै अहिले चाहिँ अब यो बिग स्क्रिन मैले सेयर गर्न आँटिरहेको छु सबैजनासँग होइन एन्ड एकदम एक्साइटेड छु अनि खुसी पनि छु अलिकति एन्सियस पनि छु किनभने अलिकति आफूलाई अलिकति बेबी नै फिल भइरहेको छ इन्डस्ट्रीको लागि चाहिँ अब धेरै कुरा सिक्नु छ धेरै कुरा गर्नु छ भनेर नयाँ जोसको साथ आइरहेको छु अनि प्रेमालयमा चाहिँ मेरो चाहिँ क्यारेक्टर चाहिँ एकजना केटी हुन्छ जो चाहिँ सी इज फुल अफ लाइफ होइन तर उसले चाहिँ प्रेममा चाहिँ विश्वास गर्दैन अनि पछि गएर सायद प्रेममा विश्वास गर्न थाल्छ होला त्यो हजुरहरूले मुभी नै हेर्नुपर्छ होइन अनि सबैजनाको माया अनि साथको अपेक्षाका साथ सबैजनालाई धन्यवाद भन्दै थ्याङ्क यू सो मच ओके थ्याङ्क यू सो मच इन्डस्ट्रीमा लागेको आई थिङ्क इट्स 6-7 इयर्स भइसक्यो होइन 6-7 इयर्सको जर्नीमा धेरै राम्रो कामहरू भयो धेरै नराम्रो कामहरू पनि भयो राम्रो काम राम्रो अगाडि बढ्दै गयो नराम्रो कामले अझै राम्रो काम गर्ने हौसला बढ्दै गयो होइन धेरै कामहरू सिकेँ धेरै मित्रहरू कमाएँ धेरै साथीहरू बनाएँ होइन यो सबै यो जर्नीमा सबैले मलाई साथ दिनुभएको छ माया गर्नुभएको छ होइन अझै पनि धेरै मायाको अपेक्षा गरेको छु होइन यो 6-7 वर्ष अब मलाई सबै डिरेक्टर वर्कर सबै टेक्निसियनहरू सबैले
साथ दिनुभएको छ, झेल्नुभएको छ होइन। म सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। मेरो जर्नी म्युजिक भिडियोबाट भयो होइन, आज आएर स्टेप अगाडि बढ्दैछ, यो स्टेप सधैँ अगाडि बढिरहोस् भन्ने चाहन्छु। त्यसमा तपाईँहरूको साथ र साथको अपेक्षा गर्छु होइन। जस्तै यो म्युजिक भिडियोदेखि आउँदाखेरि अब सबै डिरेक्टर लाइक विशाल भण्डारी, अरि उमा गाई, निशा घिमिरे, सात थापा, विजय भसालजी, सबैलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु। मबाट केही गल्ती भयो भयो त्यसको लागि क्षमा पनि चाहन्छु होइन। यस्तै हो, आइन्दा दिनमा अझै माया चाहिरहेको छु। यो भन्दाखेरि के भन्नु ल, सरी, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। हामीले निराजनज्यूलाई माया दिन्छौँ, उहाँको कामको हामी तारिफ गर्छौँ। यदि राम्रो गर्नुभयो खण्डमा पक्कै पनि उहाँले राम्रो काम गर्नुहुन्छ, त्यो आशा गर्न सक्छौँ हामी। र यो पहिलो चरण चलचित्र प्रेमालयको निर्माण घोषणा कार्यक्रमलाई सघाउँदै अब हामी दोस्रो चरणमा प्रवेश गर्ने क्रममा छौँ, दोस्रो चलचित्रको अनाउन्समेन्टमा छौँ। सुरुमा चलचित्र प्रेमालय युनिटलाई एउटा फिल्म पनि यो टिमले निर्माण गर्दैछ, त्यो विषयमा हामी जानकारी यहाँलाई गराउँदैछौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै स्वागत छ। म सचित खड्का र आज हामी यहाँ उपस्थित भएका छौँ र नयाँ चलचित्रलाई शुभकामना दिनका लागि र उहाँहरूको विषयमा जानकारी लिनका लागि उपस्थित भएका छौँ। आज निर्माण हुने भनौँ घोषणा गर्न लागेको चलचित्र प्रेमालयलाई एसके स्क्वायर प्रोडक्सनले ए प्लस इन्टरटेनमेन्ट सङ्घको सहकार्यमा निर्माण गर्दैछ र चलचित्रलाई सुभाष श्रेष्ठले निर्माण गर्दै हुनुहुन्छ भने चलचित्रका सहायक निर्माताहरू अरू निर्माताहरूमा हुनुहुन्छ सुखबहादुर कामी, यसै गरी थम प्रसाद छन्देल हुनुहुन्छ भने यसै गरी शेरबहादुर रोका छेत्री हुनुहुन्छ, अनि एक्जिक्युटिभ प्रड्युसरमा किरण माइकल र मनोज अधिकारी अनि ऋषिकेश गिरीज्यू पनि हुनुहुन्छ र चलचित्रलाई कुमार शाहज्यूले निर्देशन गर्दै हुनुहुन्छ। चलचित्रका लेखक किरण माइकलज्यू हुनुहुन्छ र यति पहिला मैले फर्स्ट अफ अल उहाँहरूको बारेमा जानकारी गराएँ र यो जानकारी सँगसँगै म अगाडि बढाउन चाहन्छु निर्माता सुभाष श्रेष्ठज्यूलाई। सुभाष श्रेष्ठ चलचित्र प्रेमालयको निर्माण गर्दै हुनुहुन्छ सुभाष श्रेष्ठज्यूले, सो सुभाषजीलाई अगाडि बढाउन चाहेँ मैले। यसै गरी सहायक निर्माताहरूमा सुखबहादुर कामीज्यू उहाँ हुनुहुन्न, मैले उहाँको नाम लिएँ। यसै गरी थम प्रसाद छन्देल उहाँ पनि हुनुहुन्न, यसै गरी शेरबहादुर रोका छेत्री उहाँ पनि हुनुहुन्न, बाहिरै हुनुहुन्छ। यसै गरी एजुकेटिभ प्रड्युसरमा किरण माइकल, कार्यकारी निर्माता किरण माइकल र उहाँ चलचित्रका लेखक पनि हुनुहुन्छ। थुप्रै चलचित्रको लेखन गरिसक्नु भएको र सफल लेखककै रूपमा उहाँको नाम आउँछ र राम्रो गीत गाउनुहुन्छ, कम्पोज गर्नुहुन्छ, सङ्गीतकर्मी पनि हुनुहुन्छ। सो किरण माइकल यस चलचित्रका लेखक एवं कार्यकार निर्माता र अर्का कार्यकार निर्माता मनोज अधिकारीज्यूलाई पनि म अगाडि बोलाउँछु। मनोज अधिकारी, चलचित्र प्रेमालय आज दुईवटा फिल्मको अनाउन्समेन्ट हुँदैछ, मैले सुरुमा प्रेमालयको कुरा गरिरहेको छु र चलचित्रका निर्देशक कुमार शाहज्यूलाई पनि म अगाडि बोलाउँछु। चलचित्र प्रेमालयका निर्देशक कुमार शाह र राइटरको रूपमा हामीले किरण माइकलज्यूलाई अगाडि बोलाइसकेका छौँ र चलचित्र निर्माणमा भनौँ न निर्माणदेखि सुटिङ र सँगसँगै यी चलचित्रकालाई सपोर्ट गर्नका लागि चलचित्र प्रेमालयको लागि ब्रान्ड पार्टनरहरू, दुईवटा ब्रान्ड पार्टनर अहिले फिक्स भएको छ र अन्य ब्रान्ड पार्टनरहरू चाँडै नै फिक्स हुँदैछ। सो कञ्चनजङ्घा अगरथुपबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। कञ्चनजङ्घा थुप जो ओके मनिषजी हुनुहुन्छ कञ्चनजङ्घा थुप, सो प्रेमालयका ब्रान्ड पार्टनर कञ्चनजङ्घा थुप्रा धेरै धेरै बधाई, धन्यवाद। यसै गरी टेक्नो मोबाइल, टेक्नो मोबाइल ओके उहाँ आउनु भएको छैन, हामी सम्झेका छौँ मोबाइल कम्पनीहरूको दुनियाँमा अर्को एउटा राम्रो मोबाइलका रूपमा टेक्नो मोबाइल स्थापित भइरहेको छ। सो टेक्नो मोबाइल आफ्नो थ्याङ्क यू सो मच। र अब हामी कलाकारलाई बोलाउँदैछौँ, चलचित्रभित्र हुनुहुन्छ एज अ नायक निराजन प्रधानज्यू। ओके निराजन प्रधान सफल मोडल र केही चलचित्रमा पनि हामीले उहाँ देखेका छौँ र आज यो चलचित्रमा पनि उहाँ देखिँदै हुनुहुन्छ। यसै गरी नायिकाको रूपमा हुनुहुन्छ मरिष्का पोखरेल, मरिष्का पोखरेल जसको चलचित्र लम्फू 28 गतिबाट रिलिज हुँदैछ र नयाँ चलचित्र प्रेमालयमा उहाँ नायिकाको रूपमा देखिँदै हुनुहुन्छ। र चलचित्र प्रेमालयमा हुन त उहाँको यसभन्दा अगाडि पनि एउटा चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ, तर उहाँ चाहिँ यो चलचित्रलाई आफ्नो डेब्यू चलचित्र भन्न रुचाइरहनु भएको छ, कारण केही विशेष हुनसक्छ, उहाँको यसमा केही विशेष भूमिका पनि छ। सो सनी ढकालज्यूलाई म अगाडि बोलाउँछु, सनी ढकाल नायक, सनी ढकाल चलचित्र प्रेमालयका नायक, अनि अर्का व्यक्ति त हुनुहुन्छ डक्टर सूर्य थापा, सूर्य थापा, डक्टर सूर्य थापा नायिका हुनुहुन्छ, उहाँ प्रेमालय मार्फत नै नेपाली चलचित्र उद्योगमा एज नायिका डेब्यू गर्दै हुनुहुन्छ। यसै गरी प्रेमालयमा हुने अरू कलाकारहरूमा रविन्द्र झा उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँलाई हामीले सम्झिएका छौँ।
यसै गरी धर्मान पुन्जी हुनुहुन्छ, उहाँ पनि अनुपस्थित हुनुहुन्छ, उहाँलाई हामीले सम्झेका छौँ। र चौथीमा सङ्गीत रहनेछ राजन राज सेवाकोटी अनि कल्याण सिंहको, उहाँहरू पनि अनुपस्थित हुनुहुन्छ। अनि प्रोडक्सन म्यानेजरमा हुनुहुन्छ एम प्रसाद ओलीज्यू। एम प्रसाद ओलीज्यूलाई म अगाडि बढाउन चाहन्छु, एम प्रसाद ओली प्रोडक्सन म्यानेजर। अनि डिओपी रहनेछ राहा शर्माज्यूको, राहा शर्मा हुनुहुन्छ हामीसँग, हुनुहुन्न उहाँ सुनकेश्री खिच्ने क्यामरामेन हुनुहुन्छ, बाहिरै हुनुहुन्छ होला। र सम टिम यति नै हो। र चौथीको पब्लिसिटी डिजाइन टौवा प्रोडक्सनले गरिरहेको छ, सो टौवा प्रोडक्सनको प्रतिनिधि पनि मैले देखिरहेको छु, कृपया अगाडि आइदिनु होला टौवा प्रोडक्सनलाई। ओके, टौवा क्रिएसन शान थापा र हुनुहुन्छ, अगाडि आइदिनु होला। र अन्य मैले जति पनि नाम लिएँ योभन्दा बाहेक अन्य टिमहरू यतिखेर त्यो छनौट कार्य भइरहेको छ सबैलाई, जस्तै कलाकारहरू राजराम पौडेलसँग एग्रिमेन्ट हुन बाँकी छ, अन्य कलाकारसँगको एग्रिमेन्ट बाँकी नै छ। सो उहाँहरूको जुन एग्रिमेन्ट भइसकेपछि हामी फेरि पनि यहाँलाई अफिसियली जानकारी गराउँछौँ। र आज हामी यति मात्र भनिरहेका छौँ कि एउटा नयाँ चलचित्र बन्दैछ प्रेमालय, र यो चलचित्र नेपाल र अस्ट्रेलियामा छायाङ्कन हुँदैछ। र चलचित्रको विषयवस्तु भनेको जुन यतिखेर तेल भिसाका रूपमा चाहिँ आमा बुवाहरूका सन्तानहरू अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरू तेल भिसा लिएर चाहिँ जुन अस्ट्रेलिया जानुहुन्छ आफ्नो छोराछोरीको चाहिँ सन्तान जन्मिसकेपछि, अझ भनौँ नाति नातिना जन्मिसकेपछि जुन तेल लगाउन उहाँहरू विदेश जानुहुन्छ, र त्यस पश्चात उहाँहरूमा कस्तो खालको समस्या आउँछ, उहाँहरूको मनोभावना के छ त्यो विषय, र सँगसँगै प्रेमालय नामबाटै पनि प्रश्न हुन्छ कि एउटा लभ स्टोरी जनराको चलचित्र हो, र चलचित्रको विषयवस्तुका बारेमा मैले भन्दा पनि अझ धेरै चलचित्रका लेखक किरण माइकलज्यूले प्रश्न हुनुहुन्छ। सो अहिले पनि म माइक्रोफोन किरण माइकलज्यूलाई दिँदैछु, प्रेमालय कस्तो विषयमा बोल्दैछ केही आफ्नो विचार राखिदिनको लागि। बिचमा भनौँ न, अब चलचित्रको टाइटलले नै जानकारी गराइसकेको छ, प्रेममा सम्बन्धित छ, प्रेम सम्बन्धी दुई पुस्ताको प्रेममा देखाएको छु मैले यसमा। एउटा चाहिँ प्रेम बसिसकेपछि एन्डिङमा छुटिने बेलाको प्रेम र स्टार्टिङको प्रेम, दुईवटा पुस्ताको प्रेम छ। र त्यही भिजामा चाहिँ हामीले जुन तेल भिजाको कुरा गर्नु भएको छ, उहाँले अस्ट्रेलियाको प्रब्लम के रहेछ भने हामीले रिसर्च गर्दाखेरि अस्ति सुभाष अङ्कल गरेर बुझ्नु भएको थियो, त्यो विषयमा पनि बिचमा एक महिना बसेर आउनुभयो। त्यसमा चाहिँ त्यो प्रब्लमहरू बुझियो, त्यो आमा बाउको प्रब्लम अनि छोराछोरीको त्यहाँको प्रब्लम कसैलाई पनि नभएको नबनाउने हिसाबले हामी सिनेमा देखेका छौँ। त्यो एउटा सोसियल इस्युको रूपमा अलिकति सिनेमालाई चाहिँ कार्मिक बनाऊँ, अलिकति रोमान भए कमर्सियल रूपमा जाउँ भनेर प्लटहरू थपिएको छ। सिनेमा त लभ भनेपछि त्यही नै होइन, स्टार्टिङ हुन्छ या विवाहान्त हुन्छ या समयगान हुन्छ सिनेमामा, त्यही नै। धन्यवाद। ओके, धन्यवाद किरण माइकलज्यूलाई। चलचित्रको बारेमा उहाँले प्रश्नाइसक्नु भएको छ, सो उहाँको जुन सोच छ त्यो सोच अनुसारकै चलचित्र बन्न सफल होस् बनोस्। र उसका निर्देशक कुमार शाहज्यूले लेखकको त्यो जुन सोच छ जुन लेख्नु भएको छ त्यसलाई राम्रोसँग पर्दामा उतार्न सफल हुनुहोस्, हाम्रो शुभकामना। अब कसरी चाहिँ चलचित्र बनाउने सोच बनाइरहनु भएको छ, अस्ट्रेलियामा पनि छायाङ्कन हुँदैछ, नेपालमा हुँदैछ, प्रेम सँगसँगै जुन तेल भिसाको कुरा आएको छ, यी सबै विषयलाई समेटेर कसरी चलचित्र बन्दैछ केही कुरा राखिदिनुको लागि चलचित्रका निर्देशक म कुमार शाहज्यूलाई माइक्रोफोन दिँदैछु। नमस्कार सबैलाई, सर्वप्रथम त हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले एउटा विषयवस्तु प्रेमको विषयवस्तुलाई उठाएर चाहिँ एउटा चलचित्र बनाउने जमर्को गरेका छौँ। यसमा चाहिँ प्रेमको विभिन्न अंशहरू, प्रेमका विभिन्न किसिमहरूलाई हामीले केलाउने प्रयास गरिरहेका छौँ, साथसाथै अस्ट्रेलियामा बसेका नेपालीहरूको समस्यामा के जीवनीलाई उनीहरूको दैनिकी समस्याहरूमा के कस्ता समस्याहरू देखिन्छन् त्यसलाई पनि अलिकति झल्काउने प्रयास गरेका छौँ। र सोचौँ, अब सोचेर राखेका छौँ, हामीले धेरै कुरा सोचेर राखेका छौँ, प्रयास गरिरहेका छौँ, मेहनत गरेर काम राम्रो हुन्छ भन्ने हामीले आशा लिएका छौँ, र यहाँहरूको साथ र साथ चाहन्छौँ, त्यसरी भन्नु पऱ्यो। अब त्यति भन्दै म टुङ्गाउँछु, धन्यवाद। थ्याङ्क यू सो मच निर्देशक ज्यूलाई, कुमार शाह उहाँको सोच अनुसारको चलचित्र हामीले हेर्न पाऊँ अस्ट्रेलिया र नेपालमा चलचित्रको छायाङ्कन हुँदैछ। हामी माझमा आउनु भएको छ श्री ओके ऋषिकेश गिरी, एजुकेटिभ प्रड्युसर, म उहाँलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ऋषिकेश गिरी चलचित्र प्रेमालयका अर्का कार्यकारी निर्माता हुनुहुन्छ,
यसै गरी अनिता श्रेष्ठज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु. अनिता श्रेष्ठज्यूलाई पनि अगाडि आएर आफ्नो स्थान लिपिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. है, अब हामी कार्यक्रम निर्माता ज्यूहरूकै रिप्रेजेन्ट गर्दै मनोज अधिकारी ज्यूलाई म यो माइक्रोफोन दिँदैछु. उहाँले केही अझ यो चलचित्रको बारेमा प्रश्न हुनुहुनेछ, चलचित्र प्रेमालयको बारेमा. उहाँ आफै निर्देशक पनि हुनुहुन्छ, थुप्रै चलचित्रमा एज अ लाइन प्रड्युसर बसेर पनि काम गरिसक्नु भएको छ. सो अझ बढी जानकारी उहाँलाई पनि छ. सो प्रेमालयको बारेमा थप जानकारी चलचित्रका कार्यकारी निर्माता मनोज अधिकारीबाट. नमस्कार सबैजनालाई. अलिकति एउटा कुरा चाहिँ फर्स्टमा चाहिँ मलाई सच्याउनु मन लाग्यो, यो तेल भिसा भनेर भर्खरै हाम्रो कुरा आयो, तर यो तेल भिसा चाहिँ तेल भिसा होइन. किनभने यो सटायरीको रूपमा मान्छेहरूले चाहिँ बुवा आमालाई उता बालबच्चा जन्मिएपछि काम गर्नुपर्ने हिसाबले चाहिँ मान्छेहरूले चाहिँ गाह्रो भएपछि अब आफ्नो बुवा मम्मी चाहिँ घुम्नु पनि आउनुहुन्छ, नाति नातिलाई खेलाउनुहुन्छ भन्ने हिसाबले सधैँ अब हाम्रो प्यारेन्ट्सहरू जानुहुन्छ यहाँबाट. तर अलिकति पछिल्लो समयमा सटायरीको रूपमा चाहिँ तेल भिसा भनियो होइन यसलाई भनेर अब एउटा रमाइलोको रूपमा अथवा जोकको रूपमा मान्छेले भनिरहेको होला. तर यसलाई चाहिँ हजुरहरूले चाहिँ बुझिदिनु होला, यो अलि गलत अर्थ नलागोस् यसको बारेमा. यहाँ भन्दाखेरि त्यसरी आयो होइन, अब बुवा आमाको यहाँबाट जानुभएको बुवा आमाको कथाको केही पाटोलाई चाहिँ यो प्रेमालयको सिनेमाको कथाले चाहिँ अलिकति त्यस पक्षलाई पनि समातेर चाहिँ कथा बनाइएको छ, कथा बनाइएको छ. त्यही भएर चाहिँ तेल भिसा भनेर गलत अर्थ नलागोस् भनेर एउटा प्रश्न गर्न चाहन्छु. अनि अब यसमा एक्जिक्युटिभ प्रड्युसरको रूपमा काम गर्दैछौँ. अब अस्ट्रेलियाको सुटिङको कुरादेखि लिएर सबै कुराहरूमा म्यानेजमेन्टमा चाहिँ म एउटा त्यसको एउटा प्रतिनिधि पनि हुँ. अब हामी उता सुटिङ गर्दैछौँ. अहिले रिसेन्टली हामीले बनाएको सिनेमा सुनकेसरी 8/11 आउँदैछ, त्यो पनि फुल्ली अस्ट्रेलियामै सुटिङ भएको थियो. र हाम्रो अहिले यो सिनेमाको क्रु मेम्बर्सहरू पनि म्याक्सिमम् त्यही सिनेमा नै काम गर्नुभएको मान्छेहरू हुनुहुनेछ. अब हामी राम्रो सिनेमा पस्केर तपाईँहरूलाई दिनेछौँ, त्यही आशा गरेका छौँ. तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्नुहुन्छ. थ्याङ्क यू. थ्याङ्क यू सो मच मनोज अधिकारीज्यूलाई. उहाँ निर्देशक पनि हुनुहुन्छ, चलचित्र मृत्युका निर्देशक हुनुहुन्छ उहाँ, र थुप्रै चलचित्रका निर्माता पनि हुनुहुन्छ. हामी माझमा चलचित्र प्रेमालयको अर्को एउटा ब्रान्ड पार्टनरको रूपमा हामीलाई सहयोग गर्नु भएको टेक्नो मोबाइलका रिप्रेजेन्ट गर्दै कोही आउनु भएको छ, त्यही म अगाडि बढाउन चाहन्छु. टेक्नो मोबाइल प्रेमालयको अर्को एउटा ब्रान्ड पार्टनर, उहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा. र अब हामी कलाकार र अन्य केही प्राविधिकहरूको कुरा गर्दैछु. अब यो सिनेमाको बारेमा भन्दाखेरि चाहिँ हामीले केही अब त्यहाँको हामी नेपाली समुदाय ठुलो बढिरहेको छ, हजुरहरूलाई जानकारी पनि होला. नेपाली सिनेमालाई धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँ धेरै नेपाली सिनेमाले राम्रो व्यापारहरू गरिरहेको छ, धेरै मायाहरू पाइरहेको छ. त्यही भएर पनि केही हामीले कथाहरू त्यहाँ भएका कथाहरूलाई चाहिँ समेटौँ, हाम्रो देशमा हाम्रो नेपालमा र अस्ट्रेलियामा भएका केही यस्ता हाम्रो समुदायका कथाहरूलाई पनि समेटौँ भनेर चाहिँ यो सिनेमाको चाहिँ एउटा कथा हामीले बनाएका छौँ. यो सिनेमा चाहिँ एकजना विवाहित नारीले चाहिँ अस्ट्रेलियामा पुग्दाखेरि आफ्नो श्रीमान चाहिँ अर्को एकजना मान्छेसँग एक्सट्रा अफेयरमा भइरहेको हुन्छ, त्यो श्रीमानलाई चाहिँ आफ्नो जीवनमा लिएर आउने एउटा सङ्घर्षको कथा हो यो सिनेमाको चाहिँ. हामीले कति धेरै नै सुनिरहेको कथा, अब हामी उता चाहिँ अस्ट्रेलियामा नेपालमा आयो भने बिहे गर्न आएको भन्ने हिसाबले चाहिँ एउटा सटायरीको रूपमा हामी डिस्काउने पनि गर्छौँ साथीभाइहरूलाई, अनम्यारिड मान्छेहरूलाई. अनि त्यस्तै त्यस्तै जर्नीमा उसरी बिहे गरेर आएर उता जाँदाखेरि चाहिँ अब वाइफको भिजा पछि गरेर वाइफ अस्ट्रेलियामा पुग्दाखेरि चाहिँ आफ्नो श्रीमान चाहिँ अर्को केटीसँग एकछिन अफेयरमा हुन्छ, त्यो श्रीमानलाई चाहिँ आफ्नो जीवनमा लिएर आउने एउटा सङ्घर्षको कथा हो. यसमा चाहिँ माया प्रेम धोका सम्बन्धका कथाहरू छन्, सङ्घर्षका कुराहरू छन्. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com